कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दै विधान महाधिवेशन र विभागलाई पूर्णता दिने विषयमा छलफल हुने। कोरोनाको तेस्रो लहर विरुद्ध तत्काल तयारी थाल्न प्रधानमन्त्री देउबाको निर्देशन। बालबालिकाका लागि विशेष सतर्कता अपनाउन आग्रह। असोजसम्म 1,83,82,000 मात्रा खोप ल्याउने तयारी। निजी कम्पनीलाई समेत बाटो खुला। ओमानमा तेल ट्याङ्करमा आक्रमण हुँदा 2 जनाको मृत्यु। आक्रमणमा इरानको संलग्नता रहेको इजरायलको आरोप। र 20 स्वर्ण सहित चीन टोकियो ओलम्पिकको अग्रस्थानमा। 17 स्वर्ण सहित आयोजक जापान दोस्रो र 16 स्वर्ण सहित अमेरिका तेस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले बैठक सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। पार्टी अध्यक्ष केपी ओलीले दिउँसो 3 बजेका लागि तुलसीलाल स्मृति भवन च्यासलमा बैठक बोलाएका हुन्। बैठकमा केन्द्रीय विभागलाई पूर्णता दिने विधान महाधिवेशनको तयारी लगायतका विषयमा छलफल हुनेछ। बैठकमा पार्टी सदस्यता नवीकरण र वितरणबारे छलफल हुने बताइएको छ। ओली पक्षले माधव नेपाल पक्षसँगको एकताको विषयलाई छिटो टुङ्ग्याएर महाधिवेशनमा केन्द्रित हुन चाहेको बताउँदै आएको छ। ओलीले शनिबारसम्म सहमति नजुटे पार्टीले नेपाल पक्षलाई नकुर्ने यसअघि नै बताइसकेका छन्। यसैबीच नेकपा एमालेका दोस्रो तहका नेता पार्टी एकता जोगाउनका लागि छलफलमा जुटेका छन्। अध्यक्ष केपी ओलीले नेपाल पक्ष सहमतिमा नआए एकलौटी रूपमा अघि बढ्ने चेतावनी दिएपछि दोस्रो तहका नेताहरू छलफलमा जुटेका हुन्। स्थायी कमिटी बैठक बस्नु अघि विघटित कार्यदलका सदस्यहरू सिंहदरबारमा छलफलमा जुटेका हुन्। छलफलमा विघटित कार्यदलका सदस्यहरू सुभाष नेमवाङ, भीम रावल, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, प्रदीप गेवाली र गोकर्ण विष्ट सहितका नेता सहभागी छन्। पछिल्लो समय ओलीले नेपालसँग छलफल गर्न चाहेका छन्। नेता नेपाल भने ओलीसँग कुरा गर्न नै अनिच्छुक देखिएका छन्। ओली पक्षीय नेताहरू पौडेल र नेमवाङले हिजो पनि नेपालसँग परामर्श गरेका थिए। भेटमा नेपालले आफू झलनाथ खनाल या अष्टलक्ष्मी शाक्य मध्ये एकजनालाई दोस्रो अध्यक्ष बनाउनु पर्ने अडान राखेका छन्। ओली पक्षले त्यसलाई स्वीकार गरेको छैन। जनता समाजवादी पार्टी जसपा नेपालले आज संसदीय दलको नेता चयन गर्दैछ। निर्वाचन आयोगलाई पार्टीलाई आधिकारिकता प्रदान गरेपछि जसपाले संसदीय दलको नेता चयन गर्न लागेको हो। संसदीय दलको नेता चयन गर्नका लागि जसपा संसदीय दलको बैठक जारी छ। संसदीय दलको नेतामा पार्टी अध्यक्ष उपेन्द्र यादव सर्वसम्मत रूपमा चयन गर्ने तयारीमा छन्। निर्वाचनको एउटा प्रक्रिया पूरा गर्नुपर्ने भएकाले दलको नेता चयन गर्न लागिएको जसपाले जानकारी दिएको छ। जसपा एक भए पनि दलको विधान नबन्दा यसअघि संसदीय दलको नेतामा महन्त ठाकुर र उपेन्द्र यादव दुवैजना नेता थिए। जसपाको उपेन्द्र समूहमा 22 सांसद छन्। बाँकी 10 सांसद महन्ततिर लागेका छन्। महन्त पक्ष निर्वाचन आयोगको निर्णय विरुद्ध अदालतमा पुगेको छ।
लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री ओली सम्पर्कविहीन नरहेको दाङ प्रशासनले जानकारी दिएको छ। सांसद ओली बाँकेको नेपालगञ्जमा रहेको प्रशासनसँगको सम्पर्कमै रहेको प्रशासन कार्यालयले जानकारी दिएको हो। यसअघि ओली शुक्रबारदेखि पार्टीको सम्पर्कमा नरहेको माओवादी केन्द्रले दावी गरेको थियो। प्रशासनले भने बाहिर चलेको हल्ला निराधार रहेको जनाएको हो। मुख्यमन्त्री शंकर पोखरेलले विश्वासको मत लिने बताइरहेका बेला सांसद ओली सम्पर्कविहीन भएको विषयमा ठूलो चर्चा पाएको थियो। यसअघि जसपा सांसद पूर्वमती ठेङ्गा मगरलाई पनि एमाले मन्त्री सहित मोटो रकम दिने लोभ देखाएको जसपाले आरोप लगाएको थियो। उनी भने जसपामै फर्किएकी थिइन्। लुम्बिनी प्रदेशमा शंकर पोखरेल सरकार अल्पमतमा रहेको छ। जसपामा 3 सांसदको पद गुमेपछि पोखरेलसँग 38 मत मात्रै छ भने विपक्षी गठबन्धनसँग 41 मत छ। अल्पमतमा परेपछि पोखरेलले सांसदहरूलाई पद र आर्थिक लोभ देखाएर आफ्नो सत्ता टिकाउने प्रयास गर्दै आएको आरोप छ। एमाले भने सो आरोपमा खण्डन गर्दै आएको छ। बृहत नागरिक आन्दोलनले आज काठमाडौँमा मार्च पास गर्ने भएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रको व्यथिति विरुद्ध तथा निशुल्क जनस्वास्थ्य र शिक्षाको पक्षमा नागरिक आन्दोलनले प्रदर्शन गर्न लागेको हो। मार्च पास माइती घरबाट बानेश्वरसम्म हुने बताइएको छ। मार्च पछि बानेश्वरमा सभाको आयोजना गरिनेछ। सभामा कविता वाचनको कार्यक्रम समेत राखिएको छ। धरान स्थित बीपी प्रतिष्ठान बचाउ र बदलका लागि खबरदारी गर्न मार्च पास र सभा आयोजना गरिएको आयोजकले जनाएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अनियमितता भएको भन्दै छानबिनका लागि माग गर्दै त्यहाँका चिकित्सक 1 महिनाभन्दा लामो समयदेखि आन्दोलनमा छन्। नागरिक आन्दोलनले त्यसमा समर्थन गर्दै राजधानीमा प्रदर्शन गर्दै आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको तेस्रो लहर विरुद्ध तत्काल तयारी थाल्न सम्बन्धित पक्षलाई निर्देशन दिएका छन्। शुक्रबार बेलुका सीसीएमसी निर्देशक समितिको बैठकमा प्रधानमन्त्री देउवाले कोरोनाको तेस्रो लहर आउने सम्भावना रहेकाले तत्काल तयारी सुरु गर्न निर्देशन दिएका हुन्। बैठकमा उनले अक्सिजनको प्रबन्ध, नाकाहरूमा कोरोनाको परीक्षण र बालबालिकाहरूका लागि विशेष सतर्कता अपनाउन पनि सरकारवालालाई निर्देशन दिएका छन्। उता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बालबालिकाहरूका लागि 180 भेन्टिलेटर सहितको 250 वटा आइसियु बेड थप्ने कार्य अगाडि बढाइएको छ। असोज दोस्रो सातादेखि नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु हुन सक्ने भनेको मन्त्रालयले देशभर हाई डिपेन्डेन्सी युनिट एसडियु बेडहरू पनि विस्तार गरिन लागि जनाएको छ। मन्त्रालयले बैठकमा अवस्था हेरेर स्मार्ट लकडाउनमा जान समेत सुझाव दिएको बताइएको छ। सरकारले आगामी असोज मसान्तसम्म कोरोना विरुद्धको 1,83,82,000 मात्रा खोप ल्याउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गरेर यस्तो जानकारी दिएको हो। मन्त्रालयका अनुसार चीनको सिनोफार्म कम्पनीबाट 60 लाख मात्रा खोप खरिदको सम्झौता अगाडि बढिसकेको छ। त्यस्तै कोभ्याक्स सुविधा मार्फत जापान सरकारले एस्ट्राजेनेकाको 16 लाख मात्रा र भारतबाट खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड आउनेछ। उनले कोभ्याक्स मार्फत 12 वर्षमाथिका बालबालिकाका लागि 1,50,00,000 मात्रा खोप ल्याउने गृह कार्य पनि अगाडि बढेको जानकारी दिएका छन्। मन्त्रालयले कोभ्याक्सबाट निःशुल्क 20% जनसङ्ख्याका लागि प्राप्त हुने 1,13,00,000 मात्रा खोप पनि क्रमशः प्राप्त हुँदै जाने र चैत मसान्तसम्म सबै नेपालीलाई खोप दिलाउने योजना रहेको जनाएको छ। सरकारले अहिलेसम्म 97,82,850 मात्रा खोप प्राप्त गरिसकेको जनाएको छ। मन्त्रालयले खोप आयात गर्न इच्छुक निजी क्षेत्रलाई पनि खोपको उत्पादन मूल्य र आयात खर्चमा अधिकतम 10% मुनाफा लिएर खरिद गर्न दिएको जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सबै नागरिकलाई कोभिसिल्डको दोस्रो मात्रा खोप तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्।
शनिबार बिहान काठमाडौँको ढल्कोमा आयोजित एक कार्यक्रममा नेता सिंहले तत्काल दोस्रो मात्रा खोपको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। नेता सिंहले कोरोना विरुद्धको खोप सबै नागरिकलाई पुर्याउन सरकारले प्राथमिकता दिए पनि सोही अनुसारको काम गर्न नसकेको गुनासो समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाटै आफ्नो पहिलो प्राथमिकता कोरोना विरुद्धको खोप भनेको स्मरण गराउँदै उनले सोही अनुसारको काम गरेर देखाउन आग्रह गरे। कोभिड-19 रोकथाम नियन्त्रण गर्नको लागि जुन अहिले भर्खरै परिवर्तन भएको सरकारले त्यसमा पनि विशेष गरेर प्रधानमन्त्रीज्यूले चाहिँ पार्लियामेन्टमा मेरो चाहिँ पहिलो काम खोप दिने हो, दोस्रो काम पनि खोप दिने हो, तेस्रो प्राथमिकता पनि खोपै हो। कार्यक्रममा नेता सिंहले छत्रपाटी निःशुल्क चिकित्सालयको विस्तारित नयाँ भवनको कोठा निर्माणका लागि सहयोग गर्ने सबैलाई सम्मान गरेका छन्। कोरोना विरुद्धको खोप लगाउने खोप केन्द्रहरू नै अव्यवस्थित भएको भन्दै सर्वत्र आलोचना भइरहँदा पनि सरकारले खोप केन्द्र व्यवस्थित बनाउनेतर्फ पहल थालेको छैन। बिहिबारदेखि 50 वर्षमाथिका नागरिकलाई खोप लगाउन सुरु गर्दा समेत खोप केन्द्र अव्यवस्थित रहेका छन्, जसका कारणले कोरोनाको जोखिम बढेको छ। पछिल्लो एक हप्तामा कोरोना संक्रमित दैनिक 3000 भन्दा माथि भेटिन थालेका छन्। संक्रमणको जोखिम बढेको भन्दै स्वास्थ्य मन्त्रालयले सचेत गराइरहेको छ। तर कोरोना विरुद्धको खोप केन्द्रहरूमा भने स्वास्थ्य मापदण्ड र सामाजिक दूरीलाई समेत ध्यान दिएको देखिँदैन। कोरोना विरुद्धको खोप लगाउँदा लाइनमा बसेकाहरू ठेल मठेल गरेर 4-5 घण्टा लाइनमा बस्दा समेत खोप लगाउन नपाएको गुनासो गर्ने गरेका छन्। अब हामीलाई चाहिँ पीडित बिहान दिनबाट लाइन बसेको छ, यहाँ अब सर्दै लाइन, अब कोरोनाको भ्याक्सिन लाउन आएको कोरोना सार्न आएको भन्ने अलि चाहिँ एक्चुअली बुझिरहेको छैन मैले त्यो कुरा चाहिँ हैन। हामी 2.5-3 घण्टादेखि लाइन लाग्दाखेरि एउटा पनि मान्छे सरेन। यहाँ सबै मान्छेहरू बाहिरबाट हाल्यो। यहाँको लाइन नसरेको हुनाले मैले अलिकति आवाज उठाएँ। हामी दाजुभाइ मिलेर आवाज उठाइसकेपछि अहिले लाइन निरन्तर सरेको छ र हामीलाई आशा छ हामीले खोप लगाउन पाउँछौँ। तर कोरोना विरुद्धको खोप लगाउनेहरू आफैमा सचेत नहुँदा भिड बढेको सरकारी निकायको तर्क छ। नेपाल सरकारले हरेकचोटि कराएर हुने कुरा हैन, हामीले व्यक्तिगत रूपमा आफूले पनि पालना गर्नुपर्ने, आफूले चाहिँ सुरक्षित हुनका लागि अवलम्बन गर्नुपर्ने उपाय हो। त्यो उपाय अवलम्बन गर्नका लागि अनुरोध गरिरहेछौँ। कोरोना विरुद्धको खोप पर्याप्त मात्रामा उपलब्ध नभएका कारण आम नागरिक भिडभाड गरेर भए पनि खोप लगाउन आतुर देखिन्छन्, जसका कारणले खोप केन्द्रमा भिडभाड हुने गरेको हो। तर सरकारले उपलब्ध खोपलाई समेत व्यवस्थित गर्न नसक्दा नागरिकहरू खोप लगाउन ठेलमठेल गरेका हुन्। क्यामेरामा सुरेश रजकका साथ घनश्याम तामाङ, काठमाडौँ। कोरोना संक्रमण रोक्नका लागि उपत्यकामा साउन 20 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। बजार धेरै मात्रामा खुले पनि उपत्यकामा भिडभाड कम गर्न सभा, सम्मेलन, जुलुस, धर्ना गर्न निषेध गरिएको छ। तर ठूला राजनीतिक दलहरूले निषेधाज्ञाको उल्लङ्घन गरिरहेका छन् भने प्रशासनले पनि मौनता साधेर बसेको छ। उपत्यकामा निषेधाज्ञा खुकुलो भए पनि स्थानीय प्रशासनले सभा जुलुस गर्न रोक लगाएको छ। सिनेमा हल बन्द छन्, तर माइतीघर मण्डलामा दिनहुँ जसो धर्ना जुलुस भइरहेका छन्। कोरोना रोकथाममा प्रभावकारी भूमिका खेल्नुपर्ने उच्च पदस्थ व्यक्ति वा राजनैतिक दलहरूले नै निषेधाज्ञामा निषेध गरिएका क्रियाकलापको ठाडै उल्लङ्घन गरी धर्ना जुलुस गरिरहेका छन्। निषेधाज्ञा जारी गर्ने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जति आग्रह गर्दा पनि नमानेको गुनासो गरेको छ। अर्को कार्यक्रमलाई नि डिस्टर्ब गर्ने अथवा बल प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ अब हामीले त्यसतर्फ के गर्ने भनेर हामी राजनीतिक दलसितै बसेर हामीले यदि तपाईहरुले मान्नुहुन्न भने यो अवस्थासम्म पुग्नुपर्छ भनेर हामीले भनेका छौं। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले विभिन्न राजनीतिक दलहरूलाई सभा जुलुस रोक्न आग्रह गरेको बताउँदै अटेरी गरे फेरि पूर्ण रूपमा निषेधाज्ञा लगाउन बाध्य हुने बताएको छ। सबै पक्षलाई हिजो पनि मैले यातायात व्यवसायलाई भनेको छु, अब यो तपाईहरुले अब स्वास्थ्य प्रोटोकलहरू पालना गर्नु भएन भने फेरि निषेधाज्ञा जारी गर्नुपर्ने हुन्छ, सबै क्षेत्र ठप्प हुन्छ। ठप्प भएको कारणले फेरि जनजीवनमा असर गर्छ।
निषेधाज्ञा जारी गरेर कार्यान्वयन गराउने दायित्व जिल्ला प्रशासन कार्यालयको हो। तर जिल्ला प्रशासन कार्यालय आफै राजनैतिक दलहरूले अटेरी गरेको गुनासो गर्दै आएको छ। कोरोना रोकथामका लागि जारी गरिएको नियमहरूको सरकारवाला निकायले कडाइका साथ पालना गराए मात्र जोखिम कम गर्न सकिने निश्चित छ। क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। बाराको निजगढ नगरपालिकाको असारे कामको असर अहिले निजगढ भ्यू टावर क्षेत्रमा देखिएको छ। प्राविधिक र निर्माण समिति बीच कामको समन्वय नहुँदा र छिटो काम सकेर भुक्तानी लिने हतारोको असर भ्यू टावरमा देखिएको हो। बाराको निजगढ नगरपालिका वडा नम्बर 4 बागदेव स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेको छ। निजगढ नगरपालिकाको 10 लाख रुपैयाँको लागतमा पहिरो रोकथामका लागि लगाइएको पर्खाल भत्किएपछि टावर जोखिममा परेको हो। सिमेन्ट सेट हुन समय नदिई एक्साभेटरले चुरेको डाँडा काटेर पार्कका लागि माटो भरेपछि पर्खाल भत्किन गई टावर जोखिममा परेको हो। अब यसले असर त धेरै छ नि, ठुलो असर छ। असर भएको कारणले नै काम गरेको हो। अब काम यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटि नै देखिन्छ। यो हामीबाट समितिबाट त यो सब कुराहरू सम्भव छैन। समितिले काम जसरी एस्टिमेट दिन्छ त्यसरी गर्ने हो हामीले। गुणस्तरीय काम हुन नसकेको स्वीकारे पनि त्यसको दोष प्रतिनिधि र निर्माण समितिले एक अर्कालाई दोष लगाउने काम गरेका छन्। आफूहरूको सुझाव नमान्दा समस्या आएको प्राविधिकको आरोप छ। उनीहरूले अब वालमा सुक्न पनि दिएन, उनीहरूले वाललाई राम्ररी स्ट्रेन्थ पनि आएन। एकैपल्ट फिल गरिदियो, त्यो फिल गर्न त्यो लेयर वाइज गर्नुपर्ने थियो, एकैपल्ट फिल गरिदिएर अब त्यही भएर त्यो भत्कियो। 4 वर्ष अघि करिब 56 लाख रुपैयाँको लागतमा नगर विकास कोषको लगानीमा निजगढ भ्यू टावर निर्माण गरिएको थियो। 1 करोडभन्दा बढी लगानीमा बनाउन लागि पार्क निर्माणको कामले गति लिन नसकेको स्थानीयको भनाइ छ। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ, त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो, आम जनताको पनि चाहना त्यही नै हो। भ्यू टावरको सौन्दर्यीकरण र पार्क निर्माणका लागि केन्द्र सरकारले 55 लाख, प्रदेश सरकारले 5 लाख र निजगढ नगरपालिकाले 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको छ। इन्दिप कोइराला, बारा। बागलुङमा 2 दशकसम्म अलपत्र रूपमा रहेको शहीद पार्कको व्यवस्थापनमा नगरपालिकाले चासो देखाएको छ। एभी न्यूज खबरले प्रसारण गरेपछि नगरले पार्क व्यवस्थित बनाउन पहल थालेको हो। वर्षौंसम्म अलपत्र र लथालिङ्ग परेको बागलुङको शहीद पार्कको मुहार फेरिने भएको छ। सदरमुकाममा मुख्य प्रवेशद्वार मध्य पहाडी लोकमार्गको केन्द्र भागमा रहेको पार्कलाई व्यवस्थित बनाउन बागलुङ नगरपालिकाले चासो देखाएको हो। पार्क अव्यवस्थित भएको खबर एभी न्यूजमा प्रसारण भएपछि जनप्रतिनिधिले चासो देखाएको स्थानीयले बताए। यहाँहरूले खबरदारी गरे पश्चात अहिले बागलुङ नगरपालिकाले यहाँका मूर्तिहरू, शहीदका मूर्तिहरूलाई केही व्यवस्थापन गर्ने गरेको काम सुरु गरेको हामी देख्छौँ। अझै पनि यो पार्कलाई अझै सुन्दर बनाउनका लागि जरुरी देखिन्छ, किनभने यो विश्वकै लामो झोलुङ्गे पुलको आडमा रहेको यो क्षेत्रलाई रमणीय बनाउन सकियो भने पुलमा आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरू आकर्षण बढाउन पनि यसले सहयोग पुग्नेछ र स्वयं यो पार्कको गरिमा पनि बढ्ने निश्चित छ। बागलुङको मुख्य प्रवेशद्वारमा रहेको पार्कलाई राम्रो बनाउन सकेको खण्डमा जिल्लाको इज्जत बढ्ने भएकाले छिट्टै पुनर्निर्माण सक्न स्थानीयले खबरदारी गरिरहेका छन्। यी जुन पार्कहरू निर्माण भइरहेका छन् यिनलाई समय समयमा सरसफाइ गर्ने, राम्रो अवस्थामा राख्ने र चुस्त दुरुस्त राख्ने, त्यो गर्न सक्यो भने खास गरेर हाम्रो बागलुङवासीको निम्ति धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नगरमा सबैको दबाब पुगेपछि पार्क व्यवस्थित गर्न नगरपालिकाले विशेष सक्रियता देखाएको छ। अहिले पार्क वरिपरि टाइल बिछ्याउने, दुबो सार्ने लगायतका काम भइरहेको छ। पार्कको मुहार फेरिन लागेकोमा आन्तरिक पर्यटक समेत खुसी देखिएका छन्। अहिले नै धेरै राम्रो छ। अहिले पुलले गर्दा मान्छेहरू आइराख्ने छन्। तत्कालीन नगर प्रमुख स्वर्गीय ऋषिराम शर्माको पहलमा निर्माण भएको शहीद पार्क अस्तव्यस्त बनेपछि बागलुङ नगरपालिकाको धेरै आलोचना हुँदै आएको थियो। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। अब बाँकी खबर।
कैलालीबाट कर्णाली नदीमा बेपत्ता दम्पतिको सुरक्षाकर्मीले खोजी जारी राखेका छन्। कैलालीको भजनी नगरपालिका 7 को चिसापानी सोल्टा सडक खण्डबाट शुक्रबार कर्णाली नदीमा बा 11/938 नम्बरको जीप खस्दा बेपत्ता प्रकाश जोशी र रुबी जोशीको प्रहरी र सेनाको टोलीले खोजी जारी राखेको हो। दुर्घटनामा परेर घाइते भएका जोशी दम्पतिका 3 छोराछोरी 13 वर्षकी लक्ष्मी, 4 वर्षकी सावित्री र 3 वर्षका भुवनको नेपालगञ्जमा उपचार भइरहेको छ। भुवन र सावित्रीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। कर्णाली नदीमा बेपत्ता भएको जीप टुक्रा टुक्रा परेको अवस्थामा फेला परेको छ। जीपमा रहेका प्रकाश र रुबीको अवस्था भने अझै खुलेको छैन। दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटमा महाकाली तर्ने क्रममा एसएसबीले ट्विन काटिदिँदा एक व्यक्ति नदीमा खसेर बेपत्ता भएका छन्। सदरमुकाम खलङ्गा आउने क्रममा शुक्रबार 35 वर्षीय जयसिंह धामी बेपत्ता भएका हुन्। महाकाली तर्ने क्रममा एसएसबीले देखेपछि ट्विन काटिदिएको स्थानीयले बताएका छन्। भारततर्फ पुग्ने बेला एसएसबीले 81 ट्विन काटिदिएपछि उनी बेपत्ता भएका हुन्। धामी बेपत्ता भएपछि अहिले स्थानीय आक्रोशित बनेका छन्। नेपालतर्फ सडक नहुँदा ब्यास क्षेत्रका बासिन्दाले सदरमुकाम खलङ्गा आउनका लागि ट्विनबाट महाकाली नदी तरेर भारतको बाटो हुँदै आउनुपर्ने बाध्यता छ। यसैबीच नेपाली कङ्ग्रेसले ट्विनबाट महाकाली नदी तर्ने क्रममा एक नेपाली युवा बेपत्ता भएको घटनाको सम्पूर्ण वास्तविकता बाहिर ल्याउन माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै नदी तर्ने क्रममा ट्विन काटिदिएपछि 35 वर्षीय युवा जयसिंह धामी नदीमा खसेर बेपत्ता भएको घटनालाई अत्यन्तै दुःखद र अमानवीय भएको बताएका छन्। बेला बेला उपद्रो गतिविधिका कारण विवादमा तानिने गरेका पूर्व युवराज पारस शाहले शुक्रबार फेरि प्रहरीसँग विवाद गरेका छन्। शुक्रबार साँझ हेलमेट नलगाई मोटरसाइकलमा हिँडेका पारसलाई काठमाडौँको नारायण गोपाल चोकमा ट्राफिक प्रहरीले रोकेपछि उनी विवादमा परेका हुन्। प्रहरीले हेलमेट लगाउन अनुरोध गरेपछि पूर्व युवराज शाहले प्रहरीसँग वाद विवाद गरेका हुन्। केही बेरको वाद विवादपछि समर्थकहरूले पारसलाई प्रहरीको साथबाट छुटाएर लगेका थिए। भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरले जग्गाको राजस्व मूल्य घटाई 3 देखि 5% सम्म कायम गर्न माग गरेको छ। आयोगको बैठकमा निर्णयहरू सार्वजनिक गर्दै आयोग कञ्चनपुरका अध्यक्ष कमला बोहराले किसानको माग अनुसार राजस्व मूल्य समायोजनको माग गरेकी हुन्। मुक्त कमैयाहरूले जग्गाको पूर्ण स्वामित्व सहित उपयोग गरी आर्थिक लगायतका अवसर दिन पनि आयोगले सरकारले ध्यानाकर्षण गराएको छ। विगतको आयोगले वितरण गरेका पूर्जाहरूको श्रेष्ठता कायम नभएका कारण हक हस्तान्तरण बेचबिखन नभएको अवस्थामा श्रेष्ठता नक्सा फिल्डबुक सेतो पूर्जा र माइन्युटमा निर्णय भएको नामको आधारमा प्रक्रिया पुर्याई लाल पूर्जा वितरण गर्ने निर्णय जिल्ला कार्यालयले गरेको छ। आयोगले पूर्जा वितरण गरेका तर श्रेष्ठता कायम नभएका बेलडाँडी गाउँपालिका र बेलौरी नगरपालिका क्षेत्रभित्रका नागरिकहरूलाई आयोग कञ्चनपुरले यही साउन अन्तिम सातादेखि भदौ पहिलो सातासम्ममा जग्गा धनी पूर्जा वितरण गर्ने कार्य सुरु गरिसक्ने तयारी गरेको छ। सामुदायिक प्रहरी र स्थानीयको सक्रियतामा चन्द्रागिरी नगरपालिका 3 थानकोट क्षेत्रमा शनिबार सरसफाई गरिएको छ। फोहोरका कारण रोग र महामारीको डर हुने भएकाले स्थानीयको सक्रियतामा सफाई अभियान सञ्चालन गरिएको हो। जनसहभागितामा जनचेतना फैलाउँदै सफाई अभियानलाई निरन्तरता दिने स्थानीयले बताएका छन्। यो 1-2 दिनको सरसफाइ होइन, यो दिगो रूपमा सधैँ सफा दुर्गन्धरहित
बनाउने उद्देश्यलाई लागेका छौँ। खोला नालामा तपाईँको फोहोर गर्ने कुरामा त्यो विभिन्न कुरामा यहाँ असाध्यै जो व्यक्ति सक्षम छ त्यही व्यक्तिले बढी गर्ने भएको कारणले यो भाइहरूले जुन अभियान चलाउनु भयो त्यसको लागि यो सधैँ निरन्तर होस्। अभियान अन्तर्गत आज सरस्वती मन्दिरदेखि मनरघाट क्षेत्रसम्म सरसफाई गरिएको हो। सफाई अभियानमा सामुदायिक प्रहरीले पनि निरन्तर सहयोग गर्ने आश्वासन दिएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको निर्माण प्रगति 16% पुगेको छ। सडक निर्माणको जिम्मेवारी पाएको नेपाली सेनाले बजेट अभाव नभए निर्धारित समयमै द्रुतमार्ग निर्माण सम्पन्न हुने बताएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका लागि आर्थिक वर्ष 2077-78 मा 8 अर्ब 96 करोड 88 लाख रुपैयाँ विनियोजन भएकोमा कुल 97.35% खर्च भएको छ। आयोजना निर्माणको जिम्मेवारी पाएको नेपाली सेनाले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी आयोजनाको प्रगति विवरण सार्वजनिक गरेको हो। सेनाका अनुसार अहिलेसम्म आयोजनाको 16.10% कार्य प्रगति भएको छ। गत आर्थिक वर्षमा आयोजनाको कुल कार्यको 16.21% प्रगति हासिल गर्ने लक्ष्य लिएको थियो। आर्थिक वर्ष 2077 सम्म समष्टिगत भौतिक प्रगति 11.11% रहेकोमा गत आर्थिक वर्ष 77-78 मा आयोजनाको कुल कार्यांशको थप 5.10% काम सम्पन्न भई आयोजनाको कुल कार्यको 16.21 प्रगति हासिल गर्ने लक्ष्य प्रक्षेपण गरेकोमा 16.10% प्रगति हासिल भएको छ। कुल 72.5 किलोमिटर लम्बाइ रहेको द्रुतमार्ग मध्ये 55.5 किलोमिटर सडक खण्ड रहेको र त्यसमध्ये 44.1 किलोमिटर सडक खण्डको सबग्रेड लेभलसम्म तयार गर्न माटो काट्ने तथा पुर्ने कार्यको 90% प्रगति भएको सेनाको भनाइ छ। कोभिड संक्रमण जोखिम र खोकना बुङमती क्षेत्रको विवादले आयोजना प्रभावित भएको र त्यसको समाधानमा सरकारले पहल गरे आर्थिक वर्ष 2080-81 भित्रमा निर्माण सम्पन्न हुने पनि सेनाले बताएको छ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू पक्षीय कार्यकर्तालाई सम्बोधन गरिरहेका छन्। अब लागौं बबर महलतर्फ। विचारले बाटो देखाउने गर्दछ, विचारले गन्तव्यतर्फ अघि बढ्नका लागि उत्प्रेरित गर्दछ, विचारले हामी को हौं भन्ने हामीलाई चिनाउँछ, विचारले नै समाजलाई चिनाउँछ, विचारले नै आफूलाई पनि चिनाउँछ, आफ्नो कर्तव्यलाई पनि त्यसले सधैँभरि घचच्याउँछ। त्यसो हुनाले तपाईले विचारको बारेमा सबभन्दा पहिले अध्ययन गर्नुहोस्, सिद्धान्तको अध्ययन गर्नुहोस्। मैले सधैँभरि भन्ने गरेको छु, विद्यार्थीहरूको पहिलो काम अध्ययन गर्ने। लेनिनले भन्नुभएको छ हाम्रो 3टा कामहरू छन्। ती 3टा काम भनेको स्टडी स्टडी स्टडी। लेनिनले भन्नुभएको छ हामी मार्क्सवादी कार्यकर्ताहरू, हामी अखिलका कार्यकर्ताहरू पढ्ने कुरामा अल्छी मान्दैनौँ, अध्ययन गर्ने कुरामा अल्छी मान्दैनौँ, राम्रा पुस्तकहरू पढ्छौँ, क्रान्तिकारी किताबहरू पढ्छौँ, मार्क्सवादी रचनाहरू पढ्छौँ, हामी मार्क्सवादी नेताहरूको किताबहरू पढ्दछौँ, विभिन्न देशका कम्युनिस्ट पार्टीका अनुभवहरू लिने गर्दछौँ। कम्युनिस्ट पार्टीको अनुभव मात्रै होइन, गैर पार्टी कम्युनिस्ट पार्टीहरूको पनि अनुभव लिन्छौँ हामी। समाजवादी मुलुकको मात्रै होइन, पुँजीवादी मुलुकहरूको पनि अनुभव लिन्छौँ, किनभने अनुभवले हामीलाई समृद्ध बनाउँछ, अनुभवले हामीलाई खार्दछ, अनुभवले हामीलाई सही दिशामा अघि बढ्नका लागि बताउँछ। अनुभवबाट प्राप्त भएका ज्ञानहरू, व्यक्तिगत कुराहरू त्याग्दछौँ, हामी राम्रा कुरालाई ग्रहण गर्दछौँ, हामी निरन्तर यो यात्रामा अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले म अन्य राष्ट्रसँग सम्बद्ध सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, यसका पदाधिकारीहरूलाई भन्न चाहन्छु, तपाईहरू क्रान्तिका उत्तराधिकारीहरू हुनुहुन्छ, नेपाली क्रान्तिको उत्तराधिकारी हो तपाईहरू।
नेपाल राष्ट्रको उत्तराधिकारी हो तपाईँहरू, नेपालको भविष्यको तपाईँ आशा भरोसाको केन्द्र हो तपाईँहरू। तपाईँहरू राम्रो हुनुभयो भने समाजमा राम्रो उदाहरण प्रस्तुत गर्नुहुन्छ। राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामले राम्रो परिणाम दिन्छ। असल उदाहरण प्रस्तुत गर्नुभयो भने तपाईँका भाइ बहिनीहरू, तपाईँका परिवारजनहरू, तपाईँका आफन्तजनहरू, समाजमा बस्ने मानिसहरू तपाईँको यश गाउनेछन्, तपाईँको नाम र कीर्ति चम्किनेछ। तपाईँले राम्रो काम गर्नु भएन भने तपाईँलाई मान्छेले हेर दृष्टिले हेर्नेछन्, निन्दा गर्नेछन्, भर्त्सना गर्नेछन्। त्यसो हुनाले राम्रो मान्छे बन्नुहोस्, असल मानिस बन्नुहोस्। असल मानिस बन्नका लागि फेरि पनि भन्न चाहन्छु, कम्युनिस्ट हुनुपर्दछ, प्रगतिशील हुनुपर्दछ, वामपन्थी हुनुपर्दछ र त्यो वामपन्थी मात्रै देशभक्त, सच्चा देशभक्त हुन सक्दछ। नेपाली देशभक्तिप्रति गौरवबोध गर्नुपर्दछ र कम्युनिस्टहरूले नै लोकतन्त्रवादी भएर लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजमा देखाउन सक्नुपर्छ। कम्युनिस्टहरूको बारेमा विगतमा भ्रम फैलाइएको थियो। कम्युनिस्टहरू तानाशाह हुन्छ, उनीहरूमा तानाशाही प्रवृत्ति हुन्छ, उनीहरू एकाधिकारवादी हुन्छन्, उनीहरू निरङ्कुश हुन्छन्। अरूले भनिरहेको यो कुरालाई हामीले व्यवहारबाट खण्डित गर्नुपर्छ, विनम्र हुन सक्नुपर्छ, असल हुन सक्नुपर्छ, अरूको सम्मान गर्नुपर्छ, अरूको मर्यादाको रक्षा गर्नुपर्छ। अरूको इज्जत राख्नुभयो भने तपाईँको पनि इज्जत रहन्छ, अरूको सम्मान गर्नुभयो भने तपाईँको पनि सम्मान हुन्छ। तपाईँले अरूको भलो गर्नुभयो भने तपाईँको पनि भलो हुन्छ। त्यसो हुनाले कसैको कुभलो नचिताउनुहोस्, तर गलत कुराका विरुद्धमा दृढताका साथ सत्य साथ नै उभिने आँट पनि गर्नुपर्छ। समाजमा राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्। असाध्यै राम्रा उदाहरणहरू पनि छन्, असाध्यै नराम्रा उदाहरणहरू पनि छन्। यो समाजमा सुकर्मीहरू पनि छन्, समाजमा कुकर्मीहरू पनि हुने गर्दछन्। यी कुकर्मीहरूले विभिन्न ठाउँमा तपाईँलाई थाहा छ हत्या बलात्कारका कुकर्महरू गर्ने गरेका छन्। देशघाती, देशको हितमाथि कुठाराघात गर्ने काम गर्ने गरेका छन्। जनताको पीडा र वेदनामा अझै नुन चुक दल्ने गरेका छन्। उनीहरूको चेहरेको घाउमा मलम लगाउने होइन, त्यसमा अमिलो छर्ने काम गरिरहेका छन्। अखिलका कार्यकर्ता त्यस्तो हुँदैनन्। उनीहरू जनताको प्यारो बन्नुपर्दछ। विद्यार्थीको त प्यारो बन्नै पर्छ, जनताको पनि प्यारो बन्नुपर्छ। कि यही समाजमा तपाईँहरू हामी बसिरहेका छौँ, यही समाजमा तपाईँले काम गरेर दुनियाँका सामु नाम चम्काउनु पर्छ। सबैलाई त्यही बाटो अघि बढ्नलाई प्रेरित गर्नुपर्दछ। यस अर्थमा हामी सबभन्दा पहिले सही विचारको पक्षमा दृढताका साथ उभिने काम गरौँ। हाम्रा चिन्तनहरूलाई प्रष्ट बनाऊ। हाम्रो गन्तव्य के हो त्यसमा हामी कुनै किसिमको दुविधा नराखौँ। हाम्रो सीधा उद्देश्य, हाम्रा तीनटा उद्देश्यहरू छन्। पहिलो, नेपाल राष्ट्र, त्यो राष्ट्रमा बस्ने जनता, जनता भए नै राष्ट्र हुन्छ। त्यसो हुनाले हाम्रो सम्पूर्ण कुराको केन्द्रबिन्दु जनता हुने गर्दछ। त्यो जनता बसेको देश नेपाल, यो नेपाल प्रतिको हाम्रो देशभक्तिको भावना अविचलित हुनुपर्दछ। यसमा आँच आउने कुनै कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। तर हाम्रा कुनै पनि शत्रु छैनन्, हाम्रा सबै मित्र राष्ट्रहरू छन्। ती मित्र राष्ट्रहरूप्रति हामी अवश्य पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ। एउटा समय थियो हामी राष्ट्रको नाम किटान गरेर हामी आरोप लगाउने गर्दथ्यौँ। अब हामी राष्ट्रलाई शत्रुको रूपमा होइन, उनीहरूका कामहरू क्रियाकलापहरूलाई हामी इङ्गित गरेर आलोचना गर्छौँ, सुधार्नका लागि भन्ने गर्दछौँ। त्यसो हुनाले विगतका हाम्रा सोचहरू एक किसिमका थिए, ती सोचहरूमा हामीले परिवर्तन गऱ्यौँ। जनताको बहुदलीय जनवादको जब विचार अगाडि सार्यौँ, नेकपा एमालेको 5औं महाधिवेशन गऱ्यौँ,
त्यो महाधिवेशन गरिसकेपछि राज्यमा हामी जानुपर्छ, सरकार चलाउनुपर्छ, सबैसँग व्यवहार गर्नुपर्छ। त्यसैले हामीले प्रवृत्तिको विरोध गरौँ भनेर हामीले मान्यता अगाडि सार्यौँ। ती गलत प्रवृत्तिहरू जोसुकैले अवलम्बन नगरौँ, त्यसका विरुद्धमा हामी उभिन्छौँ। तर कसैप्रति कुनै आग्रह पालेर बसेका हुँदैनौँ। राम्रो गर्छन् शाबास गर्छौँ, नराम्रो गर्छन् आलोचना, खण्डन, निन्दा, भर्त्सना गर्दछौँ। र हामी चाहन्छौँ सबैले राम्रो काम गरून्, नेपालप्रति राम्रो सद्भाव राखौँ, नेपाली जनताप्रति सद्भाव राखौँ, नेपालको अहितमा, नेपाली जनताको अहितमा कसैले काम नगरौँ। यदि कसैले गरेको छ भने त्यस्ता कुरालाई तुरुन्तै नियन्त्रण गरौँ। महाकाली नदीमा जुन हामीले सुन्यौँ घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ, त्यसको छानबिन गरियोस् र ती व्यक्तिहरू यदि तिनीहरूको बदमासीले होस्, लापरवाहीले होस्, जुनसुकै कारणले पनि एउटा नेपाली युवा पानीमा बाढीमा बेपत्ता भएको घटना घटेको सुन्नमा आएको छ, त्यस्तालाई दण्डित गर्ने काममा भारत सरकारको म ध्यान आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले पनि यो विषयलाई उठाउने काम गरोस् भनेर नेपाल सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। साथीहरू, नेपाली जनताको पीडा हाम्रो पनि पीडा। कोरोना महामारीको प्रकोप बढ्दो छ, फेरि हामी सुनिरहेका छौँ तेस्रो भेरिएन्ट देखा पर्न थालेको छ, तेस्रो लहर चल्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले तपाईँहरूलाई पनि म सतर्कता अपनाउनका लागि आग्रह गर्न चाहन्छु। हामी युवा छौँ, जससँग पनि कुस्ती खेल्न सक्छौँ भन्दै कोरोनासँग पनि कुस्ती खेल्न खोज्नु तपाईँलाई पसार्दैन, ख्याल गर्नु होला। त्यस हुनाले लापरवाही नअपनाउनुहोस्, होस गर्नुहोस्। यो बडो खतरनाक जीवाणु हो, यो खतरनाक बिमारी हो, यो खतरनाक प्रकोप हो। यो विश्वलाई नै यसले गाँजेको छ, विश्वलाई नै आतंकित पारेको छ, जनजीवन ठप्प पारिदिएको छ, अर्थतन्त्र गतिहीन हुन पुगेको छ, जनता बेरोजगार भइरहेका छन्, घर घरको बेहाली छ, रोग र भोकले जनता ग्रसित भएका छन्। ती सबै स्थिति भएको हुनाले हाम्रा धेरै गतिविधिहरूमा अहिले झन्डै झन्डै हात खुट्टा बाँधिएको छ, साङ्लो लागेको छ। त्यसो हुनाले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्ने उपायको खोजी पनि भइरहेको छ। अहिलेसम्म खोप भनिएको छ, भोलि गएर ट्याब्लेटको पनि खोजी होला, त्यसपछि यसलाई व्यापक रूपमा नियन्त्रण गर्ने काम पनि हुन सक्ला, मलाई विश्वास छ। मानव जातिले कहिले पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोडी खेल्दै आएको छ, कहिले निराश भएको छैन, कहिले मैदान छोडेर भागेको छैन, कहिले निराश र हताश भएर त्यो त्यतिकै लम्पसार परेको छैन। त्यसो हुनाले यसपटक पनि अझै पनि वैज्ञानिकहरूले यस सन्दर्भमा अनुसन्धान कर्मीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। खोपको नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ। र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईँले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्। नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने। त्यो काम तपाईँबाट नहोस्, त्यो प्रवृत्ति तपाईँमा नहोस्, नदोहोरियोस्। सिङ्गापुरका प्रधानमन्त्री ली कुआन यूले भनेका थिए, मैले हुने कुरामा मात्रै वचन दिने गरेको छु, हुन सक्ने काम मात्रै गर्छु भनेको छु, नहुने कुराको निम्ति एकदम बढाई चढाई गरेर जनतालाई भ्रममा राख्ने काम मैले कहिले पनि गरिनँ। मलाई जनताले पत्याए, विश्वास गरे, मलाई इमान्दार नेताको रूपमा ठाने। त्यसो हुनाले सिङ्गापुरका जनतालाई सलाम भन्न चाहन्छु, उहाँले लेख्नु भएको छ। त्यसो हुनाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ, तपाईँले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो,
तेस्रो प्राथमिकता खोप हो। खोप तपाईँले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निमुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्। सबैले सुरक्षित महसुस गरून्। ज्यान भएपछि अरू सबै गर्न सकिन्छ, ज्यान नै रहेन भने केही पनि गर्न सकिँदैन। त्यसो हुनाले सबभन्दा पहिलो कुरा भनेको मान्छेको ज्यान हुन्छ। ज्यानको लागि स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीरको लागि राम्रो भोजन चाहिन्छ। भोजन र स्वास्थ्यले मात्रै पुग्दैन, ज्ञान चाहिन्छ, अध्ययन चाहिन्छ। अनि विद्यार्थी साथीलाई भन्न चाहन्छु त्यही ज्ञानको लागि अध्ययन चाहिन्छ। स्कुलको एजुकेसन, कलेजको एजुकेसन, युनिभर्सिटीको एजुकेसन, त्योभन्दा पनि अध्ययन अनुसन्धानको एजुकेसन, त्यसमा तपाईँले ध्यान दिनुहोस्। यो आधुनिक युग हो, यो विज्ञानको युग हो, यो प्रविधिको युग हो। विज्ञान र प्रविधिमा मानिसहरूले महारत हासिल गरिरहेका छन् र संसारले नयाँ नयाँ खोज र अनुसन्धान गरिरहेको छ। त्यो खोज र अनुसन्धान गर्ने काममा नेपालले पनि अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशको बजेट कुनै पनि हाम्रो योजनाहरूको राम्रो अनुगमन गर्ने काममा खर्चिने गरेको छैन। घोषणा गर्दछौँ, घोषणा अनुसार काम भएको छ कि छैन त्यसको बारेमा अनुगमन गर्ने काम भएको छैन। त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा भाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। त्यस हुनाले सही आजसम्मका कामहरूको समीक्षा गर्नुहोस्। त्रुटि छन् भने सच्याउने काम गर्नुहोस्। कसैले पनि राम्रो काम गरेको छ भने सिक्नुहोस्। सिक्ने कुराले मान्छे सानो हुँदैन। सिक्ने मान्छे मात्रै ठुलो हुन सक्दछ। अहङ्कारले मान्छेको पतन हुन्छ। त्यस हुनाले म भन्न चाहन्छु अहङ्कारी नबन्नुहोस्। कुनै नेता अहङ्कारी भयो भने पनि अहङ्कारीको पछि नलाग्नुहोस्। कोही मान्छे बेइमान भयो भने पनि बेइमानको पछि नलाग्नुहोस्। कोही मान्छे वचनको पालना गर्दैन भने त्यस्तालाई आदर्श नठान्नुहोस्। ईमानदार बन्नुहोस्। ईमानदार बन्नुहोस्, कर्तव्यनिष्ठ बन्नुहोस्। आफ्नो काममा लगनशील भएर लाग्नुहोस्। जे काममा जुट्नु भएको छ सफल पारी चाड्नुहोस्। यो सफल पार्नका लागि हाम्रो मन, हाम्रो विचार, हाम्रो सङ्कल्प दोहोर्नु पर्दछ। र यो दोहोरो कब हुन्छ भने जब हामी देख्छौँ पुर्खाहरूले जुन किसिमले रगत बगाएका छन्, जुन हिसाबले इतिहासमा कीर्तिमान कायम गरेका छन्, त्यसबाट प्रेरणा प्राप्त गर्दै हामी अगाडि बढ्नेछौँ। त्यस हुनाले पुर्खाप्रति सम्मान भाव राख्नुहोस्। इतिहासप्रति, राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्। आफूलाई महान नठान्नुहोस्। जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्। विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्। जति तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। नभए मान्छेलाई घमण्डले सिद्ध्याउँदो रहेछ। घमण्डले नै रावणको अन्त्य गरिदियो। घमण्डले नै कंसको विनाश गरिदियो। घमण्डले नै शिशुपाललाई समाप्त पारिदियो। त्यो घमण्डको बाटोमा तपाईँ अगाडि नबढ्नुहोस्। म सबै थोक जान्ने, मै सर्वे सर्वा, मै मेरा सामुमा सबै केही पनि छैन भने अरूलाई मानहानि गर्ने यस्तो प्रवृत्तिबाट कहिले पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्। राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ। राम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यस हुनाले मैले अघि भने स्वस्थ वायु हामीले लिने हो, अस्वस्थ वायु होइन। अक्सिजन ग्रहण गर्ने हो, प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। कार्बन डाइअक्साइड लिनुभयो भने तपाईँको ज्यान जान्छ। त्यसले तपाईँको ज्यान जान्छ, मस्तिष्कलाई आवृद्ध गरिदिन्छ। प्राणवायु शुद्ध अक्सिजन लिनुहोस् र शुद्ध अक्सिजन दिने गर्दछ राम्रो कुराले, राम्रो विचारले। त्यो राम्रो विचारमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। र जसरी महसुस हुँदै भन्नुभएको छ
हामी यो आकाशमा सूर्य र चन्द्रमालाई चम्काई छाड्नेछौँ भन्ने आँट र विश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो मन र सङ्कटलाई दरो बनाउँदै अगाडि बढ्ने आँट गर्नुहोस्। आत्मविश्वासले युक्त हुनुहोस्, सृजनशील हुन सक्नुहोस्। आजसम्मका महान सङ्घर्षबाट, महान परियोजनाबाट, महान उद्देश्यबाट, महान सपनाबाट प्रेरित हुँदै अगाडि बढिरहनुहोस्। यो साउन महिना हो, पुष्पलालको स्मृति दिवस। अस्ति साउन 7 गते हामीले मनाएका थियौँ। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू पक्षीय कार्यकर्तालाई सम्बोधन गरिरहेका छन् र उनले नेपालको भविष्यको आशा भरोसा कार्यकर्ताहरू रहेको बताएका छन् र नेपाल राष्ट्रका उत्तराधिकारी पनि उनीहरू नै रहेको भनेर बताइराखेका छन् भने अहङ्कारी मान्छेको पछि नलाग्न इमानदार हुन उनले सुझाएका छन्। अब बाँकी खबर। कोभिड संक्रमण रोकथामका लागि निषेधाज्ञा जारी हुँदा व्यावसायिक क्षेत्र सबैभन्दा धेरै मारमा परेको छ, तर मोबाइलको बिक्रीमा भने यसको कुनै असर परेको छैन। फलस्वरूप नेपालमा स्मार्ट मोबाइलको आयात 1 वर्षमा दोब्बरले बढेको छ। आर्थिक वर्ष 2077-78 मा मोबाइल आयात झण्डै दोब्बरले बढेको छ। भन्सार विभागका अनुसार अघिल्लो आर्थिक वर्षमा भन्दा गत वर्ष 26,65,000 सेट बढी आयात भएको छ। आर्थिक वर्ष 2076-77 मा 43,65,000 मोबाइल सेट आयात भएकोमा गत वर्ष 70,30,000 सेट भित्रिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि देशव्यापी लकडाउन भएपछि अनलाइन क्लास र गतिविधि बढेकाले नेपालमा मोबाइल फोनको माग बढेको छ। आर्थिक वर्ष 77-78 को असारसम्म एक आर्थिक वर्षको चाहिँ फिगरलाई हेर्दा 70,30,366 मोबाइलका सेटहरू नेपालमा भित्रिएका छन्। दोस्रो चरणको निषेधाज्ञा खुले लगत्तै मोबाइल बजारमा चहल पहल बढेको छ। बजारमा माग पनि उच्च छ, जसका कारण पसलमा मोबाइल सेटको अभाव देखिएको छ। मोबाइल आयातमा केही व्यापारीको सिन्डिकेटका कारण बजारमा मोबाइल सेट अभाव भएको व्यापारीहरूको गुनासो छ। सबै व्यापारीहरूको लागि चाहिँ इम्पोर्टलाई सहज गरिदिनुपर्छ। सबै व्यापारीहरू चाहिँ आज त्रसित छन्, किन सामानको मार्केटमा सर्टेज छ। बेलामा सामान नपाएर आज भाडा तिर्न गाह्रो छ। एउटा लकडाउनको प्रेसर छ। पछिल्लो समय सरकारले मोबाइलको IMEI नम्बर दर्ता हुनुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्थासँगै मोबाइलको माग झनै बढ्ने देखिएको छ। नेपालमा भारत, चीन, भियतनाम, हङकङ लगायतका मुलुकबाट मोबाइल सेट आयात हुने गरेको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको राजीनामा प्रकरणबारे छानबिन गर्न युवा तथा खेलकुद मन्त्रालयलाई सिफारिस गरेको छ। शुक्रबार बसेको कार्यसमिति बैठकले छानबिनका लागि मन्त्रालयलाई सिफारिस गरेको हो। प्रशिक्षक अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङका कारण आफूहरूले पदबाट राजीनामा दिने घोषणा गरेपछि घटनाको निष्पक्ष छानबिन सर्वोच्च निकायबाट होस् भनेर मन्त्रालयलाई सिफारिस गर्ने निर्णय बैठकले गरेको हो। विवाद आएपछि वरिष्ठ उपाध्यक्ष नेमुवाङ र मुख्य प्रशिक्षक अल मुताइरीले छानबिनका लागि एन्फामा निवेदन दिएका थिए। बैठकले महिला फुटबल टिमको इरानसँग र पुरुष फुटबल टिमको बङ्गलादेश, भारत र सिङ्गापुर लगायतका देशसँग मैत्रीपूर्ण खेलका लागि पठाउने निर्णय गरेको छ। एन्फाले साफ च्याम्पियनसिप फुटबलका लागि 5 करोड रकम रुपैयाँको स्रोत सुनिश्चितता दिने सरकारलाई धन्यवाद दिएको छ। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 का
केही र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।